Reduce the equation in double intercept form. X-intercept or y-intercept ma reduce गर्नुपर्ने छ. Question छ 3x plus 9y equals to 45. So solution, given equation 3x plus 9y equals to 45. So अब यसलाई हामीले डबल इन्टरसेप्ट फर्ममा लानुपर्ने हुन्छ. अब के गर्ने, उता x by a plus y by b equals to 1 को फर्ममा लानु पर्दाखेरि अब डिवाइडिङ by 45 on both side गर्ने, so that उतापट्टि RHS मा 1 आउनु पर्यो. सो 45 ले डिवाइड गर्दाखेरि के हुन्छ, 45 by 45. सो 3 ले 45 लाई डिवाइड गरेर x by 15 भयो, प्लस 9 ले 45 लाई गर्दा 5 टाइम्स भयो, 45 by 45 1 भयो. सो रिड्युसिङ, या वी क्यान कम्पेयर दिस विथ x by a plus y by b equals to 1. यो इक्वेसनसँग हामीले रिड्युस गर्ने या कम्पेयर गर्ने के हुन्छ, x इन्टरसेप्ट भन्छ. x इन्टरसेप्ट भनेको a दैट इज 15 एन्ड y इन्टरसेप्ट त्यो भनेको b भनेको हाम्रो 5 आयो. सो हामीले x इन्टरसेप्ट y इन्टरसेप्ट निस्क्यो. सिमिलरली वी हेभ अनदर क्वेसन, √3x + y - 12 = 0 छ. सो इक्वेसन अफ लाइन √3x + y = अब -12 उता गरे +12 हुन्छ. सो डिवाइडिङ by 12 अन बोथ साइड, किनकि हामीले RHS मा 1 ल्याउनु पर्ने छ. सो डिवाइडिङ by √12 on both side, we get √3 by 12x plus y by 12 equals to 12 by 12. So अब हामी के गर्न सकिन्छ भन्दाखेरि x by 12 by √3 गर्न सकिन्छ. अब त्यो माथिकोलाई तल ल्याउन सकिन्छ. y by 12 equals to 1 भयो. सो कम्पेयरिङ द गिवन इक्वेसन इन x by a plus y by b equals to 1 को फर्ममा कन्भर्ट गर्दाखेरि के हुन्छ हेर्नुस् त. वी गेट x इन्टरसेप्ट भनेको a √ 12 by √3. अब 12 भनेको 4 3 चाहिँ 12 हो. 4 into 3 लाई हामी √3 into √3 लेख्न सकिन्छ. सो √3 क्यान्सल हुन्छ. सो √3 क्यान्सल, द्याट इज 4 √3. अब त्यस्तै गरी y इन्टरसेप्ट भनेको b, y इन्टरसेप्ट b भनेको हामीसँग छ 12. सो दिस इज द